फाइनली लकडाउन पछि चाहिँ आज फर्स्ट टाइम चाहिँ बाहिरतिर जाँदैछु है। हिजो अस्ति चाहिँ अब स्टार्ट मात्र गरिराखेको थियो बिहान बेलुका यसो होइन। अनि अब धेरै दिन भइसक्यो नि त होइन। सो आज चाहिँ एकछिन यतै घर वरिपरि चाहिँ राइड गरौँ कि भन्ने सोचिरहेको छु है। लेट्स सी। के साउन्ड है? के साउन्ड आए जस्तो भइरहेछ? के साउन्ड आइरहेछ? नचलाइ धेरै भयो के भयो के हो? ओ माई गॉड, के लकडाउन भइरहेछ यहाँ। यत्रो मान्छेहरू छ यार, हेर्दा त लाग्दैन कि लकडाउन भइरहेछ कि। सोसल डिस्टेन्स बनाएर बस्ने भन्थ्यो है, खोइ त अनि यही हो त लकडाउन। यतातिरबाट साउन्ड आइरहेछ। फेरि केही छैन, एक राउन्ड मात्र हानेर आउने हो। धेरै पछि बाइक चलाउँदा त आफ्नै बाइक पनि नौलो जस्तो फिल भइरहेको कि। बिहान र बेलुका चाहिँ मान्छेहरू हिँडिरहेको छ होइन। तर त्यस्तो अलि हुन्छ नि, सरकारले अब अलि डिस्टेन्समा बस्नु त्यस्तो भन्छ नि होइन। तर त्यस्तो चाहिँ देखिएन है। कहाँ जानु त, यतै गइदिउँ। ल यहाँ त यो नै बन्द गर्दो रहेछ त। मान्छेहरू नहिँडोस् भनेर हो कि उता पनि बन्द गरेर रहेछ। खासै अब बाहिर निक्लिने मन त थिएन है मेरो पनि। तर खालि स्टार्ट गर्दै राख्दै होइन। अनि हिजो चाहिँ अलि स्टार्ट गर्दा नि अलिकति प्रब्लम होला जस्तो भइरहेको थियो कि। अनि त्यही भएर चाहिँ आज एकछिन चाहिँ यतै वरिपरि राउन्ड घुमाइदिन्छु बाइक भनेर हिँडेको है। अन्यथा नलिनु होला है, फेरि अरूलाई भनेर आफूले चाहिँ लकडाउन तोड्यो भनेर नसोच्नु होला है। अब हिँड्ने त हिँडिहालिरहेछ होइन। बिहान बेलुका तिउन तरकारी लिनलाई सबैजना हिँडिरहेकै हुन्छ। सकेसम्म हाइवे चाहिँ नजाउँ भनेको, पुलिसले भेट्यो भने फेरि ल्याङ गर्ला। फेरि यहाँ मात्र यस्तो हो कि अरू ठाउँमा नि यस्तो छ हो। हाम्रो चाहिँ यो कहिलेकाहीँ तरकारी लिनले हिँडेर हुन्छु म नि बेलुका यस्तै भिडभाड देखिरहेको छ कि। तर यो त आफैले सोच्नुपर्ने कुरा हो है। त तलतिर नजाउँ, हाइवे छिछल छ है। यतैबाट जाउँ, कप्सहरू होला फेरि तलतिर। एउटा सेल पाक्यो अघि यताबाट गएको। हेर मान्छेको भिड। यो एरियाको नाम चाहिँ दार्जिलिङ हाइट गाई चाहिँ। टाढोबाट हेर्दाखेरि चाहिँ दार्जिलिङ जस्तै देखिन्छ अरे कि। अलि डाँडामा बस्ती भनेर होइन। अनि यताको नाम चाहिँ दार्जिलिङ हाइट राखिदिएको छ कि यहाँको मान्छेहरूले। नयाँ बस्तीहरू हो यो चाहिँ होइन। यति चाँडै ऊ भयो कि यहाँनिर होइन, बस्ती विकास भयो कि।
अलि के पहिला यता पुरै खेतै खेत पुरै बाँझो बाँझो हुन्छ नि, खेतहरू मात्र देखिन्थ्यो। अहिले जता हेऱ्यो नि घरै घर छ कि। अलि भित्रभित्र चाहिँ आनन्दै छ है। अब मान्छेहरू यसो बाहिर निस्केर अलिअलि हिँडिरहेको छ है। खासै अब हिँड्न त नहुनु पर्ने हो यस्तो बेला होइन। हाम्रो चाहिँ अलि चोक छेउतिरै छ कि, अनि दिनभरि घरको घरमै होइन, त घरमै बस्नुपर्छ यस्तो बेला है। सो धेरै माथि चाहिँ नजाउँ होला, अब यतातिरबाटै फर्किनु पर्ला। सरकारले लकडाउन गरेर चाहिँ राम्रै हो है। अब यो हाम्रै लागि हो। अब सकेसम्म हामीले यो रुल्स चाहिँ फलो चाहिँ गर्नै पर्छ है। अब तर अलिकति यसको अब पोजिटिभ पोइन्टहरू पनि छ, अब त्यस्तै नेगेटिभ त के भन्नु होइन। अब जस्तै अब डेली रूपमा काम गरेर खानेहरूको लागि चाहिँ साह्रै नै गाह्रो भएको छ यस्तो हुँदाखेरि होइन। उहाँहरूको लागि चाहिँ अब सकेसम्म राहतहरू चाहिँ पुऱ्याइदियोस् है सरकारले। अब कोही मान्छेहरू मास्क नलागि नि बसिरहेको छ है। अब मास्क अब सर्टेज त छ होइन, मास्कै नभए पनि केही कपडाहरूले अलिक राम्रोसँग बेरेर बाहिर निक्ल्यो भने चाहिँ अब अलिकति बेस्ट होला कि। अब के भन्ने के, हामीले अब सरकारको मात्र भर परेर नि हुँदैन होइन। अब आफ्नो केयर त आफैले नै गर्नु पऱ्यो। अगाडि पुलिसको गाडी हिँडिरहेको रहेछ, एपिएफ सशस्त्रको गाडी होला सायद। कति 1-2 घन्टा सायद पसल बन्द गर भनेर हिँडे होला। सो आजको ब्लग यति नै थियो है। अब यसो हल्का बाहिरतिर हिँड्यो, खासै अब काहीँ रोकेर काहीँ छिरिएन है। बाइकलाई नै यसो तताइदिउँ भनेर आज निक्लेको। सो अब चाहिँ घर जान्छु, सियो। सो हजुरहरू आफ्नो केयर गरेर बस्नु होला है, त्यही हो।